नमस्कार, म नेपालबाट रमेश प्रसाई। सधैँ जस्तै आज पनि तपाईँ समक्ष एउटा संवेदनशील विषयमा आफ्ना केही कुराहरू राख्न आइपुगेको छु। म विगत केही समयदेखि एउटा नेशनल टेलिभिजन कार्यक्रमको तयारीमा अत्यधिक व्यस्त भएको र मसँग फेसबुक लाइभ गरिदिने मेरो साथी जीवन विष्ट यति बेला मसँग नभएको कारणले गर्दा मैले कतिपय असाध्यै धेरै संवेदनशील विषयहरूमा पनि बोल्न मन लाग्दा लाग्दै पनि फेसबुक लाइभ मार्फत तपाईँ समक्ष आउन सकिनँ। तर आज विषय यति संवेदनशील भयो कि यो विषयमा नबोल्नेले, यो विषयमा जुन आवाजले बोल्दैन त्यो आवाज कुनै राष्ट्रप्रेमीको हुनै सक्दैन, र यो विषयमा नबोल्ने र नलेख्ने व्यक्तिले आफूलाई राष्ट्रप्रेमी भन्यो भने कदापि नपत्याउनु होला, त्यो फकत एउटा गफ मात्र हुनेछ। प्रसङ्ग हो नेपाल विद्युत प्राधिकरणका हालै कार्यकाल समाप्त भएका सिइओ कुलमान घिसिङको। यो प्रसङ्गमा म एउटा हिन्दी च्यानलमा बनेको नेपालको वर्णन गरिएको डकुमेन्ट्री सम्झन्छु। त्यो डकुमेन्ट्रीमा तिनकरले नेपालको वर्णन गर्दै गर्दा असाध्यै उदेक लाग्दो आवाजमा भनेका थिए कि नेपालमा बिजुलीको बहुत प्रब्लम है, वहाँ सिर्फ 6 घन्टे बिजुली मिल्ती है और 18 घन्टे वहाँ लोड सेडिङ होती है, बिजुली की फेसिलिटी बहुत कम है। सोच्नुहोस् त एकचोटि, यो डकुमेन्ट्री मैले 6-7 वर्ष अघि हेरेको थिएँ। सोचौँ त, यदि नेपाल नभएर त्यो कुनै अर्को देश भइदिएको भए र तपाईँ हामीले त्यो देशको बारेमा सुनेको भए, 24 घन्टामा 18 घन्टा बिजुली जाने त्यो देश विश्वको 8 आश्चर्य होइन र? एकचोटि ती दिनहरू सम्झिनुहोस् त, लोड सेडिङ 18 घन्टा हुन्थ्यो, सक्नेले इन्भर्टर किन्थे, नसक्नेले बाहिर गर्नु पर्थ्यो, बाल बालिकाहरूले पढ्न पाउँदैनथे, लोड सेडिङले गर्दा जनसङ्ख्या बढ्यो भनेर जोक र ट्रोलहरू बन्थे, अस्पतालहरू समेत जेनेरेटरको सहारामा चलाउनु पर्थ्यो, इमर्जेन्सी आइसियु समेत जेनेरेटरबाट चल्थे, कैयौँ उद्योगीहरूले वीरगञ्ज भैरहवा र मोरङ सुनसरी कोरिडोरबाट बिजुली नपाएर आफ्ना उद्योगहरू धमाधम भारततिर बसाइ सार्दै थिए। विद्युत प्राधिकरणभित्र भएको भ्रष्टाचार, कमिसनखोरी र माफियागिरीले देशको आर्थिक विकास, इज्जत र जनताको जीवनलाई डुबाइरहेको थियो। त्यति नै बेला कुनै नेपाली चलचित्रमा गुन्डाले किडन्याप गरेर इज्जत लुट्न लागे कि नायिकाको इज्जत बचाउन राजेश दाईको एन्ट्री भए जस्तो, भ्रष्टहरूले कमिसन खोरहरूले बिटुली आएको नर्क जस्तो विद्युत प्राधिकरणमा कुलमान घिसिङको उदय भयो र कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्व पाए। कुलमानले नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्ने कुनै बतासे गफ हाँकेनन्। अब गरिबका दिन सर्लक्कै फिर्छन्, यो देशको काया पलट हुन्छ भनेर कुनै झुटा र अपराधी घोषणा पत्र छापेनन्। उनले केवल आफ्नो काम इमान्दारीपूर्वक गरे, आफ्नो कर्तव्य इमान्दारीपूर्वक निभाए र आज हेर्नुहोस्, 4 वर्षमा काया पलट भयो। उनले तपाईँलाई र मलाई 24 घन्टा उज्यालो दिलाए। कन्फ्युज नहुनु होला, मेरा यी आँखाहरूले अरू केही नदेखे पनि ईश्वरको कृपाले उज्यालो अँध्यारो छुट्याउँछन्। त्यसकारण कुलमानले दिलाएको त्यो 24 घन्टाको उज्यालो मैले पनि देखेको छु, देख्छु। अनि यस्ता कर्मनिष्ठ कर्मचारीलाई, यति राष्ट्रभक्त कर्मचारीलाई कार्यकाल थपेर पुरस्कृत गर्नुपर्नेमा जब कुलमान घिसिङको फाइलमा कार्यकाल समाप्त भनेर लेखियो, त्यहाँनिर सत्ता र सरकारको नियत धमिलो देखियो। एक थरी आवाजहरू सुनिए, हल्लाहरू सुनिएका छन् कि प्रधानमन्त्री केपी ओली कुलमान घिसिङलाई पुनर्बहाली गर्न चाहनुहुन्छ, तर उहाँलाई वरिपरिको दबाब छ अरे। कसको दबाब छ सरकार? कुलमान हुन्जेलसम्म उनको कारणले विद्युतका ठेक्काबाट कमिसन, कि विद्युत प्राधिकरणबाट लाइसेन्स लिएर हाइड्रो पावर प्रोजेक्ट पुरा नगरिकन झोला झोलामा खोला राखेर हिँडेका माफियाहरूको कसको दबाब छ? अनि छिमेकी राष्ट्रसँग समेत निर्भीक भएर, निडर भएर उभिन सक्ने सरकारले जाबो यत्तिको दबाब थेक्न सक्दैन? एक अर्को थरीको पनि आवाज सुनियो। उनीहरू भन्छन् कि कुलमानले एक्लै लोड सेडिङ हटाएको हो र, हाम्रो भूमिका थिएन, भूमिका अनुसारको क्रेडिट पाएनौ हामीले, उसले मात्रै श्रेय लियो। भूमिका थियो होला महोदयहरू, भूमिका हुन्छ। एउटा देश युद्धमा हुँदा त्यो देशका राजा, मन्त्री, सिपाही, मजदुर, व्यापारी सबैको भूमिका हुन्छ। तर जब देशले युद्ध जित्छ त्यति बेला युद्ध जितेको श्रेय त्यो युद्धको सेनापतिले नै पाउँछ, कमान्डर इन चिफले नै पाउँछ। त्यस कारणले विद्युत प्राधिकरणको प्रमुख कार्यकारी भएको नाताले कुलमान घिसिङले पाएको श्रेय जायज हो। जाबो क्रेडिट नपाउँदा सानो चित्त राख्ने र ईर्ष्या गर्ने यस्ता पिन्चे माखो जत्रो चित्त भएकाहरूले देशको परिवर्तनको र क्रान्तिको गफ गर्दा कसरी पत्याउन सकिन्छ? अर्को थरी आवाज सुनियो, कुलमानलाई देवत्वकरण गर्न मिल्छ,
एउटा इमानदार कर्मचारी त हो नि, कर्मचारीको कार्यकाल सकिँदैन, रिटायर हुँदैन, किन कुलमानलाई दोहोऱ्याइ रहनु पर्यो, अर्कोले चान्स पाउनु परेन? यो देशमा छ पल्ट प्रधानमन्त्री दोहोरिन हुने, कैयौँ पल्ट प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले कुनै ऐतिहासिक कार्य नगर्दा पनि म फेरि प्रधानमन्त्री हुने सभावाला छ, मलाई ज्योतिषले भनेको छ प्रधानमन्त्री हुन्छ भनेर चिना देखाउन हुने, अनि कुलमान घिसिङ दोहोरिन नहुने? विजय कुमार कक्षादार 14 पटक, एकपटक दुईपटक होइन 14 पटक भौतिक योजना तथा निर्माण मन्त्री भएर पनि माखो नमारिकन गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्ने गरी 14 पल्ट मन्त्री हुन मिल्ने, कुलमानलाई पुनर्बहाली गर्न नमिल्ने? नेता र कर्मचारी फरक हो भन्नुहोला, कर्मचारीमै पनि बाबुराम भट्टराई र हिसिलाई बाबुरामको ससुराली खलकका मानिसहरूलाई उच्च उच्च पदमा विवादित रूपमा नियुक्त गर्न हुने, भइरहेको भूकम्प पुननिर्माण प्राधिकरणको सिइओलाई हटाएर काङ्ग्रेसको सरकार भएको बेला रामचन्द्र पौडेलको सम्धिलाई सिइओ बनाउन हुने, अनि कुलमान घिसिङलाई पुनर्बहाली गर्न नमिल्ने? यसरी कर्मचारीलाई नाता र राजनीतिक दलको आधारमा संरक्षण गर्ने हो भने त कर्मचारी छनौटको लागि बनेको लोकसेवा आयोग खारेज गरेर नेता नाता सेवा आयोग गठन गरिदिए भइगयो नि, अनि नेताका नातेदार र पार्टीको कर्मचारीहरूलाई मात्रै संरक्षण गर्न पाइयो? आज कुलमान जस्ता कर्मचारीलाई पुनर्बहाली नगर्दा देशका अरू इमान्दार कर्मचारीहरूको मनोबलमा कस्तो असर पर्ला? के कुनै कर्मचारीले अब कुलमानले जत्तिकै कर्तव्य निष्ठ भएर देशको पक्षमा काम गर्ला? त्यसकारणले कुलमान घिसिङको कुनै पनि हालतमा पुनर्बहाली हुनै पर्छ, यो सम्पूर्ण जनताको माग हो। कुलमान घिसिङ एउटा व्यक्ति होइन, आजको मितिमा कुलमान एउटा प्रवृत्ति हो, सोच हो, शैली हो, आफ्नो भूमिप्रति इमान्दार हुने, कर्तव्यनिष्ठ हुने एउटा निष्ठाको नाम हो कुलमान घिसिङ। वास्तवमा यो देशका प्रत्येक सरकारी संस्थानहरूमा एक एक कुलमान चाहिएको छ, एक एकजना कुलमान चाहिएको छ र कुलमान शैली चाहिएको छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार मात्रै भनेर हुन्छ? राष्ट्रको सञ्चारले राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने पनि त हुनु पर्यो नि, त्यहाँ कुलमान चाहिएको छ। उदयपुर सिमेन्ट उद्योग, बिरगञ्ज चिनी कारखाना, बन्द भइसकेको भ्रिकुटी कागज कारखाना, गोरखकाली टायर कारखाना, डुबेका कैयौँ सरकारी ब्याङ्कहरूमा, सरकारी कार्यालयहरूमा, प्रत्येक संस्थान र कार्यालयमा वास्तवमा यति बेला कुलमान शैलीको खाँचो छ। तर यी सबै कुरालाई व्यवस्था गरेर सरकारले कुलमान घिसिङलाई कार्यकाल सकेपछि पनि पुनः नियुक्ति गर्न अन्कनाएर एउटा असाध्यै गैर जिम्मेवार चरित्रको प्रदर्शन गरेको छ। आफ्नो जिम्मेवारीलाई सत्यानाश गरेर धोक्रो भर्ने भ्रष्टहरू जन्मेको यो सिस्टममा कुलमान घिसिङ एउटा नायक हो। त्यसकारण जनताले कुलमान घिसिङलाई रुचाएका हुन्, उनको कार्यकर्ता भएर वा उनले पनि आफ्ना नातेदारहरूलाई छानी छानी जागिर लगाइदिएर होइन, कुलमान घिसिङ आफ्नै कार्यकर्ताहरूले प्रशंसा गरेर ठहराइदिएका कुनै जननायक जस्ता नायक होइनन्। उनले आफ्नो कार्य र व्यवहारबाट, आफ्नो निष्ठाबाट उनले आफूलाई प्रमाणित गरेका छन्। त्यसकारण उनको पुनर्बहाली हुनै पर्छ, र सरकारले यदि कुलमानको पुनर्बहाली गरेन भने दुई थरी परिणामहरू आउन सक्छ। एक थरी परिणाम कुलमानको पक्षमा यो देशका घर घरबाट, गाउँ गाउँ बस्ती बस्तीबाट सचेत युवाहरू सडकमा उत्रिने छन् र उत्रिनै पर्छ, किनकि हामी कैयौँ राजनीतिक पार्टीको झन्डा बोकेर पनि सडकमा उत्रेका छौँ, समय समयमा उत्रिनेहरू उत्रेका छन्। रूपमा उत्रिन होला, म सम्पूर्ण युवाहरूको कुरा गरिरहेको छु। पार्टीको झन्डा बोकेर एउटा प्रधानमन्त्रीलाई फाल्न र अर्कोलाई राख्नका लागि पनि यही काठमाडौँमा लाखौँ जनता सडकमा उत्रेका छन्। त्यसकारण कुलमान घिसिङ जस्तो एउटा उदाहरणलाई मर्न नदिनका निम्ति, त्यो हौसलालाई अरू सम्पूर्ण कर्मचारीहरूमा पनि कायम गर्नका निम्ति यति बेला कुलमानको पक्षमा सचेत युवाहरू सडकमा उत्रनै पर्छ। अझै पनि ठाउँ छ, कानुनी प्रावधानहरू छँदैछन्, प्रावधान नभएको भए अर्कै कुरा हुन्थ्यो, तर कानुनी रूपमा कुलमानको कार्यकाल थप्न मिल्ने ठाउँ छ, कुलमानलाई अझै पनि सरकारले पुनर्बहाली गर्न मिल्छ सक्छ, तर नियतको कुरा हो। र सरकारले यदि सही नियत देखाएन भने, यदि सरकारले कुलमान घिसिङलाई पुनर्बहाली गरेन भने, पुनः कार्यकाल थपेन भने, यो देशका सचेत युवाहरू एकपटक एउटा देशभक्त कर्मचारीको समर्थनमा उनले 24 घन्टा उज्यालो दिलाएर सारा देशलाई लगाएको ऋण तिर्नका लागि सडकमा उत्रनेछन्। र त्यस्तो अवस्था आयो भने सडकमा उत्रेर कुलमान घिसिङको पक्षमा नारा लगाउने त्यो भिडमा एउटा अनुहार मेरो पनि हुनेछ, र मेरो नारा हुनेछ 24 घन्टै लाइन्छ, कुलमान घिसिङ चाहिन्छ। र अर्को परिणाम
यदि यो सरकारले यतिका धेरै देश विदेशबाट नेपाली जनताको माग भइरहँदा सामाजिक सञ्जालमा पत्र पत्रिकामा फेसबुकमा सडकमा जताततै जनताले कुलमान घिसिङको पुनर्बहालीको माग गरिरहँदा पनि सरकारले यदि कुलमान घिसिङलाई पुनर्नियुक्त गरेन भने एउटा कुरा साबित हुनेछ सधैँ जनता जनता देश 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 भनिरहने यो सरकारको नीति सिद्धान्त मार्क्सवाद लेनिनवाद देशभक्ति विकासवाद सबैभन्दा माथि एउटै मात्र सिद्धान्त छ कि अपना कला तो भाड में जाए जनता म कामना गर्छु त्यस्तो स्थिति नआओस् र कुलमान घिसिङलाई पुनर्बहाली गरियोस् तपाईँलाई चित्त बुझी सेयर गर्नुहोला।